नमस्कार सम्पूर्ण दर्शक मानवहरूमा टेक पुरो न्युज अपडेटमा हार्दिक स्वागत गर्न चाहन्छौ आज पनि हामी विभिन्न देश विदेशको ताजा अपडेट लिएर उपस्थित भइसकेका छौँ नमस्कार साथीहरू स्वागत छ तपाईँहरूलाई आजको न्यु भिडियोमा साथीहरू तपाईँहरूले स्क्रिनमा देखाएको जस्तै न्युज भिडियो एडिटिङ मोबाइलबाट गर्ने तरिका जान्न चाहनुहुन्छ भने भिडियो सुरुदेखि अन्तिम समय हेरेर साथ दिनुहोला किनभने यस भिडियोमा म तपाईँहरूलाई मोबाइलको प्रयोग गरेर न्युज भिडियो एडिटिङ कसरी गर्न सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु र साथीहरू तपाईँहरू पनि यी सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने भिडियो सुरुदेखि अन्तिम समय हेरेर साथ होला र साथीहरू भिडियो सुरु गर्नुभन्दा पहिले तपाईँहरूले भिडियोलाई लाइक गरिदिनु होला र साथीहरू तपाईँहरूले मोबाइलको प्रयोग गरेर न्युज भिडियो एडिटिङ गर्नको लागि तपाईँहरूसँग न्युज भिडियोको टेम्पलेट हुनुपर्छ साथीहरू तपाईँहरूले टेम्पलेट डाउनलोड गर्नको लागि म तपाईँहरूलाई सिकाउन गइरहेको छु त्यसको लागि तपाईँहरूले आफ्नो मोबाइलमा भएको कुनै पनि एउटा ब्राउजरलाई ओपन गर्नुहोला साथीहरू र ब्राउजरलाई ओपन गरिसकेपछि तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले पिक्साबे लेखेर सर्च गर्नु तपाईँहरूले पिक्साबे डट कम लेखेर सर्च गर्नुहोला साथीहरू तपाईँहरूले यो वेबसाइटलाई तपाईँहरूले ओपन गर्नु होला यसरी ओपन गर्नु होला साथीहरू र ओपन गरिसकेपछि तपाईँहरूले यहाँ विभिन्न फोटो र भिडियोहरू देख्न सक्नुहुन्छ र तपाईँहरूले यहाँ सर्चको अप्सन देख्न सक्नुहुन्छ साथीहरू तपाईँले यो सर्चको अप्सनमा एकपटक क्लिक गर्नु होला यसमा क्लिक गरेर तपाईँहरूले ब्रेकिङ न्युज लेखेर सर्च गर्नु साथीहरू तपाईँले ब्रेकिङ न्युज लेखेर सर्च गर्नु होला सर्च गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँहरूले यहाँ विभिन्न टेम्पलेटहरू देख्न सक्नुहुन्छ र तपाईँले न्युज ब्रेकिङ न्युजको लागि तपाईँहरूले यहाँ विभिन्न टेम्पलेटहरू देख्न सक्नुहुन्छ र तपाईँले यो टेम्पलेटलाई युज गर्न सक्नुहुन्छ तपाईँले कपिराइट फ्री टेम्पलेट युज गर्न सक्नुहुन्छ र देख्न सक्नुहुन्छ त्यो तपाईँले यो माथिको चाहिँ तपाईँहरूले युज नगर्नु होला तल देख्न सक्नुहुन्छ तपाईँले फ्री ब्रेकिङ न्युज भिडियो टु युज भनेको छ तपाईँले यो टेम्प्लेटहरूलाई तपाईँहरूले फ्रीमा युज गर्न सक्नुहुन्छ र त्यसको लागि तपाईँहरूले डाउनलोड गर्नु पर्नुहुन्छ अब तपाईँहरूलाई कस्तो खालको भिडियो एडिटिङ गर्न चाहनुहुन्छ त्यसअनुसार तपाईँले यो टेम्प्लेटहरू प्रयोग गर्न सक्नुहुन्छ र तपाईँहरूले यो टेम्पलेट प्रयोग गर्नको लागि तपाईँहरूले एकपटक यसमा क्लिक गर्नुवाला साथीहरू यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँले यहाँबाट भिडियो पिरे गरेर पनि हेर्न सक्नुहुन्छ साथीहरू यो कस्तो खालको टेम्पलेट हो भनेर र तपाईँहरूले डाउनलोड गर्नको गर लागि तपाईँहरूले यो फ्री डाउनलोडको अप्सन देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर तपाईँहरूले फ्री डाउनलोडमा क्लिक गर्नु होला साथीहरू त्यसपछि तपाईँहरूले सजिलैसँग टेम्पलेटहरूलाई डाउनलोड गर्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले टेम्पलेट डाउनलोड गरिसकेपछि अब तपाईँहरूले आफ्नो भिडियो रेकर्ड गर्नु पऱ्यो भने साथीहरू तपाईँहरूले आफ्नो बोलेको भिडियो भिडियो रेकर्ड गर्नको लागि तपाईँहरूले ग्रिन स्क्रिनमा भिडियो रेकर्ड गर्नुपर्ने हुन्छ साथीहरू तपाईँहरूले पछाडि ग्रिन स्क्रिन राखेर तपाईँहरूले भिडियो रेकर्ड गर्न सक्नुहुन्छ र भिडियो रेकर्ड गरिसकेपछि अब तपाईँहरूले न्युजहरू पनि कलेक्ट गर्नुपर्ने साथीहरू तपाईँहरूले न्युजहरू कलेक्ट गर्नको लागि तपाईँहरूले विभिन्न अनलाइन न्युजहरूबाट कलेक्ट गर्न सक्नुहुन्छ जस्तै कि तपाईँहरूले अनलाइन खबरबाट पनि गर्न सक्नुहुन्छ यहाँ विभिन्न न्युजहरूबाट तपाईँहरूले न्युजहरू कलेक्ट गर्न सक्नुहुन्छ जस्तै कि यसरी अनलाइन खबर खोलेर तपाईँहरू यहाँ विभिन्न न्युजहरू देख्न सक्नुहुन्छ र तपाईँहरूले यी न्युजहरूलाई तपाईँहरूले आफ्नो डायरीमा टिपेर राख्न सक्नुहुन्छ साइडहरू र डायरीमा टिपेर राखिसकेपछि तपाईँहरूले भोइस ओभर गर्न सक्नुहुन्छ तपाईँहरूले भिडियो बनाउन सक्नुहुन्छ तपाईँहरू डायरीमा टिपेर राखेर सर र तपाईँहरू गर्न सक्नुहुन्छ र तपाईँहरूले फोटोहरू पनि युज गर्नुपर्ने साइडहरू त्यसको लागि तपाईँहरूले फोटो युज गर्नको लागि अब तपाईँहरूलाई कुन न्युज कभर गर्न चाहनुहुन्छ तपाईँले त्यसमा एकपल्ट क्लिक गर्नुहोला जस्तै कि तपाईँले देख्न सक्नुहुन्छ रासायनिक मलको विकल्पमा हरियो मल भनेको छ तपाईँले अब यो न्युजलाई तपाईँहरूले कभर गर्न चाहनुहुन्छ भने तपाईँले एकपटक यसमा क्लिक गर्नुहोला यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यस फोटोलाई त यसरी ओपन भइसकेपछि तपाईँहरूले यसमा प्रेस गरिराखेपछि तपाईँहरूले यहाँ फोटो सेभ गर्ने अप्सन देख्न सक्नुहुन्छ तपाईँले डाउनलोड इमेजको अप्सन देख्न सक्नुहुन्छ यसरी तपाईँले यहाँ यसमा क्लिक गरेर तपाईँहरूले यो इमेजलाई डाउनलोड गर्न सक्नुहुन्छ र डाउनलोड गरिसकेपछि तपाईँहरूले भिडियोमा युज गर्न सक्नुहुन्छ कसरी युज गर्न सकिन्छ म तपाईँहरूलाई सम्पूर्ण कुरोहरू सिकाउनु गरेको छु अब तपाईँहरूले टेम्पलेट पनि डाउनलोड गर्नुभयो तपाईँहरूले ग्रिन स्क्रिनमा तपाईँहरूले आफ्नो भिडियो पनि रेकर्ड गर्नुभयो त्यसपछि अब तपाईँहरूले कुन सफ्टवेयरबाट भिडियो एडिटिङ गर्ने त मोबाइलको लागि त्यसको लागि तपाईँहरूले काइन्ड मास्टरलाई प्रयोग गर्न सक्नुहुन्छ साथीहरू तपाईँले काइन्ड मास्टरलाई प्रयोग गर्नु होला काइन मास्टर डाउनलोड गर्नको लागि तपाईँहरूले गुगल प्ले स्टोरमा गएर सर्च गर्न सक्नुहुन्छ साथीहरू तपाईँले काइन मास्टर लेखेर सर्च गर्न सक्नुहुन्छ तपाईँहरूले यसरी काइन मास्टर लेखेर सर्च गरेर तपाईँहरूले यसरी यो काइन्ड मास्टरलाई तपाईँहरूले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला र इन्स्टल गरिसकेपछि अब तपाईँहरूले एडिटिङको काम गर्नुपर्ने हुन्छ एडिटिङ काम गर्नको लागि अब तपाईँहरूले काइन्ड मास्टरलाई ओपन गर्नुपर्ने हुन्छ साथीहरू म आफ्नो काइन्ड मास्टरले ओपन गर्न गइरहेको छु साथीहरू तपाईँहरूले काइन्ड मास्टरलाई ओपन गरिसकेपछि तपाईँहरूले यहाँ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँले यहाँ क्रिएट नाउँको अप्सन देख्न सक्नुहुन्छ तपाईँले क्रिएट न्यूको अप्सनमा एकपल्ट क्लिक गर्नुहोला यसमा क्लिक गरिसकेपछि अब तपाईँहरूले के को लागि भिडियो एडिटिङ गर्ने तपाईँहरूले युट्युबको लागि हो भने तपाईँहरूले सोह्र बाई नौमा क्लिक गर्न सक्नुहुन्छ भने तपाईँहरूले अब टिकटकको लागि हो भने तपाईँहरूले नौ बाई सोह्र सेलेक्ट गर्न सक्नुहुन्छ र विशेष गरी युट्युबको लागि एडिट गर्दै हुनुहुन्छ भने तपाईँहरूले सोह्र बाई नौमा क्लिक गर्न सक्नुहुन्छ यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ नेक्स्टको अप्सन देख्न सक्नुहुन्छ तपाईँले यो नेक्स्टको अप्सनमा एकपटक क्लिक गर्नुहोला साथीहरू नेक्स्टको अप्सनमा एकपटक यसरी क्लिक गर्नुहोला यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र सर्वप्रथम तपाईँहरूले एउटा ब्याकग्राउन्ड चुज गर्नुपर्ने साथीहरू ब्याकग्राउन्ड चुज गर्नको लागि तपाईँहरूले अब कुनै पनि कपिराइट फ्री ब्याकग्राउन्ड पनि राख्न सक्नुहुन्छ र यदि तपाईँहरूले ब्याकग्राउन्ड छैन भने तपाईँहरूले देख्न ना। सक्नुहुन्छ इमेज को अप्सन देख्न सक्नुहुन्छ तपाईँले एकपल्ट यसमा क्लिक गर्नु होला यसमा क्लिक गरेर तपाईँहरूले कुनै पनि एउटा ब्याकग्राउन्ड सिलेक्ट गर्न सक्नुहुन्छ जस्तो कि म एउटा ब्याकग्राउन्ड सिलेक्ट गरे साथीहरू यसरी ब्याकग्राउन्ड सिलेक्ट गरिसकेपछि तपाईँले यहाँनिर क्लोजको अप्सन देख्न सक्नुहुन्छ तपाईँले यो क्लोजको अप्सनमा एकपल्ट क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँहरूले अब कति मिनटको भिडियो एडिटिङ गर्ने हो त्यो अनुसार तपाईँहरूले यसलाई यसमा एकपल्ट क्लिक गरेर यसरी टन्काउन सक्नुहुन्छ यसरी तानेर यसलाई धेरै मिनटको गराउन सक्नुहुन्छ यसरी तानेर तपाईँहरूले अब आफ्नो इच्छाअनुसार अब तपाईँहरूले कति मिनटको भिडियो गराउँदै हुनुहुन्छ तपाईँहरूले त्यो अनुसार यसरी यसलाई तानेर लामो गराउन सक्नुहुन्छ साथीहरू यति गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ तपाईँहरूले यसलाई सुरुमा लिनुहोला साथीहरू यसरी सुरुमा लिनुहोला त्यसपछि अब तपाईँहरूले टेम्पलेट प्रयोग गर्नुपर्ने साथीहरू टेम्पलेट प्रयोग गर्नको लागि तपाईँहरूले यो लेयरको अप्सनमा एकपटक क्लिक गर्नु होला साथीहरू यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ र तपाईँहरू यो मिडियाको अप्सनमा एकपटक क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि तपाईँहरूको सम्पूर्ण ग्यालरीको फोटो भिडियो इमेजहरू ओपन हुन्छ साथीहरू र अब तपाईँहरूले टेम्पलेट डाउनलोड गरेर राखेको खोज्नुपर्ने हुन्छ तपाईँहरूको डाउनलोड फाइलमा हुनसक्छ तपाईँहरूले डाउनलोड फाइलबाट तपाईँहरूले टेम्पलेटलाई युज गर्न सक्नुहुन्छ र तपाईँहरूले अब फर्स्टमा सुरुवात हुने ब्रेकिङ न्युज सुरु हुँदाखेरि तपाईँहरूले कस्तो खालको देखाउन चाहनुहुन्छ तपाईँहरूले त्यो क्लिक गर्नुपर्ने साइटहरू क्लिक गर्नको लागि अब तपाईँहरूले त्यो राख्न सक्नुहुन्छ राख्नको लागि तपाईँहरूले त्यो टेम्पलेटलाई ते प्रयोग गर्न सक्नुहुन्छ जस्तै कि मैले यो टेम्पलेटलाई ते प्रयोग गरे साइटीहरू यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँले अब यसलाई ठुलो गराउनु पर्ने हुन्छ सायद ठुलो गराउनुको लागि तपाईँले यसमा अलिकति माथि सार्नु होला र माथि सारिसकेपछि तपाईँले यो स्क्रिन देख्न सक्नुहुन्छ तपाईँले यसमा एकपल्ट क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि यो अफमा छ साथीहरू तपाईँहरूले यसलाई चाहिँ यसमा क्लिक गर्नुभयो भने यो फुल स्क्रिनमा हुन्छ साइडहरू यति गरिसकेपछि तपाईँले यो राइटको अप्सनमा एकपटक क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि तपाईँहरूको यो फुल स्क्रिनमा सेट भइरहेको छ र तपाईँहरूले देख्न सक्नुहुन्छ एकचोटि यसलाई प्ले गरेर पनि हेर्न सक्नुहुन्छ यो कस्तो देखिन्छ देख्न सक्नुहुन्छ साटीहरू तपाईँहरूले यो यस्तो खालको छ र यसमा चाहिँ तपाईँहरूले अब ब्याकग्राउन्ड पनि राख्नु पर्ने हुन्छ साथीहरू अब तपाईँहरूले ब्रेकिङ न्युजको लागि ब्याकग्राउन्ड डाउनलोड गर्नु पर्ने हुन्छ डाउनलोड गर्नको लागि तपाईँहरूले युट्युब स्टुडियोलाई ओपन गर्नुको साथीहरू तपाईँहरूले आफ्नो युट्युब लाई ओपन गर्नुहोला त्यसपछि तपाईँहरूले युट्युब लाइब्रेरीमा गएर तपाईँहरूले कपिराइट फ्री डाउनलोड गर्न सक्नुहुन्छ जस्तै कि म तपाईँहरूलाई देखाउन गएर आफ्नो युट्युब स्टुडियोलाई ओपन गर्न सक्नुहुन्छ यसरी ओपन गर्नुहोला साथीहरू र ओपन गरिसकेपछि तपाईँहरूले सर्च गर्नुहोला तपाईँहरूले आफ्नो युट्युब स्टुडियोलाई ओपन गर्न सक्नुहुन्छ साठीहरू यसरी युट्युब स्टुडियोलाई ओपन गर्नु होला तपाईँहरूले युट्युब स्टुडियोलाई ओपन गरिसकेपछि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू तपाईँले लास्टमा चाहिँ यो म्युजिकको लोगो देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ यसरी तपाईँहरूले यसमा एकपल्ट क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ विभिन्न म्युजिकहरू देख्न सक्नुहुन्छ युट्युब लाइब्रेरीभित्र तपाईँहरूले कपिराइट फ्री म्युजिक डाउनलोड गर्न सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ तपाईँले सम्पूर्ण म्युजिकहरू देख्न सक्नुहुन्छ तपाईँले सम्पूर्ण म्युजिकहरू कपिराइट फेरि डाउनलोड गरेर तपाईँहरूले युज गर्न सक्नुहुन्छ र तपाईँहरूले अब ब्रेकिङ न्युजको लागि तपाईँहरूलाई म्युजिक ब्याकग्राउन्ड म्युजिक डाउनलोड गर्नु लागि यहाँनिर तपाईँहरूले सर्चको अप्सन देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर सर्च गर्नु गर्नुहोला सर्चमा तपाईँहरूले ब्रेकिङ न्युज लेखेर ले सर्च गर्नु साइडहरू यसरी तपाईँहरूले ब्रेकिङ न्युज लेखेर सर्च गरिसकेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ ब्रेकिङ न्युजको लागि तपाईँहरूले म्युजिकहरू देख्न सक्नुहुन्छ जस्तै कि तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ साथीहरू यहाँ प्ले गरेर सुन्न सक्नुहुन्छ यसरी यहाँबाट र तपाईँहरूले याद गर्नु साथीहरू तपाईँले यहाँ कपिराइट फ्री पनि हुन्छ र तपाईँहरूले यहाँ कपिराइट फ्री नभएको पनि हुन्छ र तपाईँहरूले यहाँ युट्युबको लोगो देखाएको चाहिँ तपाईँहरूले यहाँ डाउनलोड देखाउन सक्नुहुन्छ यसमा चाहिँ तपाईँहरूले यो कपिराइट फ्री हो साथीहरू यसलाई चाहिँ डाउनलोड गरेर प्रयोग गर्न सक्नुहुन्छ डाउनलोड गर्नको लागि तपाईँहरूले यो डाउनलोडको अप्सनमा एकपल्ट क्लिक गर्नु होला तपाईँहरूको म्युजिक तपाईँहरूको ग्यालेरीमा सेभ हुन्छ साथीहरू र यति गरिसकेपछि तपाईँहरूले यसलाई प्रयोग गर्न सक्नुहुन्छ प्रयोग गर्न लागि अब तपाईँहरू फेरि पुनः काइन्ड मास्टरमा जान सक्नुहुन्छ साथीहरू यसरी जानु होला साथीहरू र काइन्ड मास्टरमा गइसकेपछि अब तपाईँले यसमा म्युजिक एड गर्नुपर्ने हुन्छ म्युजिक एड गर्नको लागि तपाईँहरूले यहाँनिर अडियोको अप्सन देख्न सक्नुहुन्छ तपाईँले यो अडियोको अप्सनमा एकपल्ट क्लिक गर्नुहोला यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यो सङ्गको अप्सनमा क्लिक गर्नु गर्नुहोला साथीहरू तपाईँले यहाँनिर यो सङ्घको अप्सनमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि तपाईँले विभिन्न सङ्गहरू देख्न सक्नुहुन्छ अब तपाईँले यहाँबाट त्यो म्युजिकलाई राख्न सक्नुहुन्छ म्युजिकमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ प्लसको अप्सन देख्न सक्नुहुन्छ साथीहरू तपाईँले यो प्लसको अप्सनमा एकपल्ट क्लिक गर्नुहोला यसमा क्लिक गरिसकेपछि तपाईँहरूको म्युजिक एड भइसकेको छ साथीहरू र तपाईँले यो क्लोजको अप्सनमा एकपटक क्लिक गर्नुहोला क्लोजको अप्सनमा क्लिक गरिसकेपछि तपाईँहरूको तलपट्टि यो म्युजिक आइसकेको छ साथीहरू यसरी तपाईँहरूले पनि म्युजिक एड गर्न सक्नुहुन्छ र तपाईँले म्युजिक अब कहाँबाट सुरु भएको छ तपाईँहरूले यसरी साडेर तपाईँहरूले यसलाई राम्रोसँग मिलाउन सक्नुहुन्छ त्योहरू र यसलाई अगाडिको खाली भागलाई तपाईँहरूले काटेर फाल्न सक्नुहुन्छ त्यसको लागि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ टिम देख्न सक्नुहुन्छ यो पैँचीको आइकन देख्न सक्नुहुन्छ तपाईँहरूले यसमा एकपल्ट क्लिक गर्नुहोला यसमा क्लिक गरेर तपाईँहरूले माथिपट्टि यो ट्रिम टु लेफ्ट गर्न सक्नुहुन्छ अगाडिको फाल्नको लागि यति गरिसकेपछि यसलाई तपाईँहरूले राइट गर्न सक्नुहुन्छ र यति गरिसकेपछि तपाईँहरूले यसलाई सुरुमा लैजान सक्नुहुन्छ यसरी चापेर माथि सार्न सक्नुहुन्छ यति सारिसकेपछि अब तपाईँहरूको म्युजिक सेट बढ्न सक्छ साथीहरू यहाँ म पेले गरेर देखाउन गइरहेको छु यसरी तपाईँहरूको म्युजिक एड भइसकेको छ साथीहरू र अब तपाईँहरूले यसमा तपाईँहरूले यो म्युजिकलाई कहाँसम्मको भाग राख्ने भनेर तपाईँहरूले काट्न सक्नुहुन्छ त्यसको लागि तपाईँले म्युजिकमा क्लिक गर्नु होला त्यसपछि तपाईँहरूले यो टेम्पलेटको लास्टमा लैजानुहोला साथीहरू त्यसपछि तपाईँहरूले म्युजिकमा क्लिक गर्नु होला त्यसपछि यो कैँचीको अप्सनमा क्लिक गर्नु होला साथीहरू तपाईँले यो कैँचीको अप्सन क्लिक गर्नु होला त्यसपछि तपाईँहरूले ट्रिम टु राइट गर्न सक्नुहुन्छ ट्रिम टु राइटमा क्लिक गर्नु होला त्यसपछि तपाईँहरूको यताको भाग काटेर जाने साथीहरू यति गरिसकेपछि तपाईँहरूको सुरुको भाग सेट भइसकेको छ साथीहरू त्यसपछि अब तपाईँहरूले यसलाई लास्ट टाइम लिनु होला साथीहरू लास्ट टाइम लिइसकेपछि अब तपाईँहरूले फेरि यो लेयरमा क्लिक गर्नु होला साथीहरू लेयरमा क्लिक गरिसकेपछि तपाईँहरूले मिडियामा क्लिक गर्नु गर्नुहोला मिडियामा क्लिक गरिसकेपछि तपाईँहरूको सम्पूर्ण ओपन हुन्छ यहाँ र तपाईँहरूले अब त्यो अर्को टेम्पलेटलाई तपाईँहरूले यसमा लिनु पर्ने हुन्छ टेम्पलेट लिनको लागि तपाईँहरूले टेम्पलेटमा क्लिक गर्नु गर्नुहोला टेम्पलेटमा क्लिक गरिसकेपछि तपाईँहरूको यसरी आउँछ साथीहरू देख्न सक्नुहुन्छ र अब यसलाई पनि तपाईँहरूले फुल स्क्रिनमा राख्नु पर्नुहुन्छ त्यसको लागि स्क्रिनमा क्लिक गर्नुहोला यसमा क्लिक गरिसकेपछि तपाईँले यो स्क्रिनमा क्लिक गर्न सक्नुहुन्छ यति गरिसकेपछि तपाईँहरूको यो फुल स्क्रिनमा आइसकेको छ साथीहरू र अब तपाईँहरूले अब तपाईँहरूको भिडियो कतिको लङ गराउने हो त्यसको लागि तपाईँहरूले यसलाई यसमा क्लिक गर्नु होला साथीहरू यसमा क्लिक गरिसकेपछि अब यो टेम्पलेटलाई अब लामो गराउनु छ अब तपाईँहरूले कति मिनटको गराउनु छ त्यसको लागि तपाईँहरू यो टेम्पलेटलाई डुप्लिकेट गराउनु पर्नुहुन्छ डुप्लिकेट गराउनको लागि टेम्पलेटमा क्लिक गर्नु गर्नुहोला टेम्पलेटमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँनिर तपाईँहरूले तिनवटा थोपलाई देख्न सक्नुहुन्छ तपाईँले यसमा एकपल्ट क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ डुप्लिकेटको अप्सन देख्न सक्नुहुन्छ तपाईँले डि डुप्लिकेटमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ यो दुईवटा भएको छ र अब यसलाई तपाईँहरूले यतापट्टि सारेर यसलाई गराउन सक्नुहुन्छ यसरी सार्न सक्नुहुन्छ यहाँबाट यसलाई यता सार्न सक्नुहुन्छ यसरी होला धेरै मिनेटको भयो साथीहरू यसरी देख्न सक्नुहुन्छ जस्तो कि यो दुईवटामा यसरी यो एउटै जस्तो हुन्छ साथीहरू यसरी गर्दै तपाईँहरूले यसलाई लामो गराउन सक्नुहुन्छ लामो गराएर तपाईँहरूले धेरै मिनटको भिडियोहरूमा आफ्नो भिडियोको अन्तिमसम्म तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ यो टेम्पलेटलाई यति गरिसकेपछि अब यो टेम्पलेटमा अब तपाईँहरूले आफ्नो भिडियोहरू सेट गर्नुपर्ने हुन्छ भिडियो सेट गर्नको लागि तपाईँहरूले टेम्पलेटमा क्लिक गर्नु होला त्यसपछि सुरुमा लिनु होला सुरुमा ल्याइसकेपछि अब तपाईँहरूले लेयरमा क्लिक गर्नु सक्थ्यो लेयरमा क्लिक गरिसकेपछि अब तपाईँहरूले मिडियामा क्लिक गर्नुहोला मिडियामा क्लिक गरिसकेपछि अब तपाईँहरूले अब आफ्नो ग्रिन स्क्रिनमा रेकर्ड गरेको भिडियो लिनु पर्ने हुन्छ त्यसको लागि तपाईँहरूले आफ्नो भिडियोमा क्लिक गर्नुहोला जस्तो कि म क्लिक गर्न गइरहेको छु यसरी भिडियोमा क्लिक गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र यो भिडियोलाई अब तपाईँहरूले त्यो टेम्पलेटमा सेट गर्नुपर्ने साथीहरू टेम्पलेटमा सेट गर्नको लागि अलिकति पछाडि दिनुहोला र तपाईँले देख्न सक्नुहुन्छ तपाईँले आफ्नो भिडियोलाई यसमा यो ग्रिन स्क्रिनमा सेट गर्नुपर्ने छ अब सेट गर्नको लागि तपाईँहरूले त्यसरी मिलाउनु होला साथीहरू मिलाइसकेपछि अब तपाईँहरूले के गर्नुपर्छ भन्दा तपाईँहरूले यहाँ यहाँनिर यो तिनवटा ठोप्लामा क्लिक गर्नु होला साथीहरू तिनवटा ठोप्लामा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले सेन्ट टु ब्याकको अप्सन देख्न सक्नुहुन्छ तपाईँले सेन्ट टु ब्याकमा एकपल्ट क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि तपाईँहरूको फोटो पछाडि जान्छ साथीहरू तपाईँहरूको भिडियो पछाडि जान्छ र पछाडि गइसकेपछि अब तपाईँहरूले यसमा के गर्नुपर्छ भन्दा तपाईँहरूले एकपल्ट यो टेम्पलेटमा क्लिक गर्नु होला साथीहरू यसमा क्लिक गर्नु होला तपाईँहरूले यो टेम्पलेटमा त्यसपछि तपाईँहरूले यहाँनिर माथि होला माथि सारिसकेपछि तपाईँले क्रोमा किको अप्सन देख्न सक्नुहुन्छ यहाँनिर तपाईँले क्रोमा किमा एकपल्ट यसमा क्लिक गर्नुहोला यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँनिर यसलाई अन गर्न सक्नुहुन्छ इनेबल गरिदिनु होला इनेबल गरिसकेपछि तपाईँहरूको यसरी सेट हुन्छ साइडीहरू देख्न सक्नुहुन्छ यो यसरी सेट भएको छ सेट भइसकेपछि अब तपाईँहरूले अब यसलाई राम्रोसँग एड्जस्ट गर्नुहोला साइड तपाईँले अब यसलाई ठुलो सानो अब कसरी हो यसरी आफ्नो भिडियो कस्तो खालको ठुलो सानो छ सा, कसरी छ यसरी मिलाउन सक्नुहुन्छ यसलाई सेन्टरमा राख्न सक्नुहुन्छ यति गरिसकेपछि अब तपाईँहरूले के गर्नुपर्छ भन्दा साइडीहरू अब तपाईँहरूले यो अर्को सेकेन्ड डुप्लिकेट लेयरमा पनि तपाईँहरूले त्यसरी नै गर्नुपर्ने हुन्छ साइडीहरू यसमा टेम्पलेटमा क्लिक गर्नु होला यो टेम्पलेटमा क्लिक गरिसकेपछि अब तपाईँहरूले यसलाई पनि क्रोमाकी गर्नुहोला यसलाई पनि माथि मारिसाडेर तपाईँहरूले यहाँनिर क्रोमाकी इनेबल गर्नुपर्ने हुन्छ यसरी गर्नु होला यति गरिसकेपछि तपाईँहरूको पर्फेक्ट सेट भएको छ र अब तपाईँहरूले आफ्नो भिडियोको पछाडि पनि तपाईँहरूले कुनै पनि ब्याकग्राउन्ड राख्न सक्नुहुन्छ तपाईँहरूले अब ब्रेकिङ न्युज सम्बन्धीको कुनै पनि ब्याकग्राउन्ड राख्न सक्नुहुन्छ त्यसको लागि तपाईँहरूले यसमा क्लिक गर्न सक्नुहुन्छ आफ्नो भिडियोमा त्यसपछि सुरुमा लिनु होला साथीहरू सुरुमा लिइसकेपछि अब तपाईँहरूले के गर्नु होला फेरि लेयरमा क्लिक गर्नु होला साथीहरू लेयरमा क्लिक गर्नु होला त्यसपछि तपाईँहरूले मिडियामा क्लिक गर्नु गर्नुहोला मिडियामा क्लिक गरिसकेपछि अब तपाईँहरूले कस्तो खालको ब्याकग्राउन्ड राख्नुहुन्छ अब मैले तपाईँहरूलाई कपिराइट फ्री टेम्पलेटहरू डाउनलोड गर्ने तरिका सिकाइसकेको छु अब तपाईँहरूले त्यसरी नै आफ्नो इच्छा अनुसार तपाईँहरूले राख्न सक्नुहुन्छ सा, डाउनलोड गरेर राख्न सक्नुहुन्छ सा, जस्तो कि म तपाईँहरूलाई कुनै पनि एउटा इक्जाम्पको लागि लागि देखाउन गरेको छु तपाईँहरूले म यही राखेको साथीहरू मैले यसलाई सेट गरेँ यसलाई सेलेक्ट गरिसकेपछि यो यहाँनिर आउँछ साथीहरू आइसकेपछि अब तपाईँहरूले यसलाई सेट गर्नुपर्ने हुन्छ यसलाई तपाईँहरूले आफ्नो भिडियोको पछाडि ब्याकग्राउन्डको रूपमा प्रयोग गर्न सक्नुहुन्छ त्यसको लागि तपाईँले यसरी सार्नु होला साथीहरू सारिसकेपछि अब तपाईँहरूले यसलाई फेरि पछाडि लैजानु पर्ने त्यसको लागि तपाईँले यो तिनवटा ठोप्लामा क्लिक गर्नुहोला साथीहरू तिनवटा ठोप्लामा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ सेन्ड टु ब्याकको अप्सन देख्न सक्नुहुन्छ तपाईँले यो सेन्ड टु ब्याकमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि तपाईँहरूको पछाडि जानु साथीहरू र पछाडि गइसकेपछि अब तपाईँहरूले यसमा अझै के गर्नुपर्छ भनेर तपाईँहरूले आफ्नो भिडियोमा क्लिक गर्नु होला साथीहरू तपाईँले एकपल्ट आफ्नो भिडियोमा ट्याप गर्नु होला ट्याप गरिसकेपछि अब तपाईँले माथिपट्टि सार्नुहोला माथिपट्टि साडिसकेपछि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ साथीहरू कुरोमा के लाई क्लिक होला यसमा ट्याप गर्नु होला त्यसपछि तपाईँहरूले यसलाई इनेबल गर्नु होला इनेबल गरिसकेपछि देख्न सक्नुहुन्छ तपाईँहरूको यो पछाडि आइरहेको छ यसरी तपाईँहरूले सेट गर्न सक्नुहुन्छ र अब यो कस्तो भएको छ म तपाईँहरूलाई एकपटक प्ले गरेर देखाउन गइरहेको छु है त साडीहरू सम्पूर्ण दर्शक अपडेटमा देख्न सक्नुहुन्छ यो पर्फेक्ट रूपमा सेट भइसके साथीहरू यसरी तपाईँहरूले न्युज भिडियोलाई एडिटिङ गर्न सक्नुहुन्छ र यसपछि पनि तपाईँहरूले धेरै कुराहरू गर्न सक्नुहुन्छ अब तपाईँहरूले यसलाई त यो सुरुमा यो हाइलाइट भयो साथीहरू यसरी हाइलाइट भयो हार्दिक स्वागत गर्न चाहन्छौँ यति गरिसकेपछि अब तपाईँहरूले हाइलाइटमा चाहिँ आफ्नो भिडियो देखाउनु भयो त्यसपछि अब तपाईँहरूले भिडियोमा के के बोल्नुहुन्छ साथीहरू तपाईँहरूले बोलेको कुराहरू देखाउनको लागि पनि तपाईँहरूले यो टेम्पलेटलाई नै युज गर्ने साथीहरू तपाईँहरूले यो टेम्पलेटलाई अझै एकचोटि यसमा क्लिक गरेर डुप्लिकेट गर्नु सक्नुहुन्छ अब लामो गराउनको लागि तपाईँहरूले यसमा गएर तपाईँहरूले डुप्लिकेट गराउनु होला डुप्लिकेट गराइसकेपछि अब तपाईँहरूले यसलाई फेरि सार्नु सार्नुपर्ने हुन्छ यतापट्टि होला यसरी यता होला यसरी ल्याइसकेपछि अब तपाईँहरूले यो टेम्पलेटलाई तपाईँहरूले देख्न सक्नुहुन्छ यो खाली छ अब यो टेम्पलेटलाई तपाईँहरूले युज गर्नुपर्ने हुन्छ यो टेम्प्लेट युज गर्नको लागि अब तपाईँहरूले यसमा चाहिँ तपाईँहरूले तपाईँहरूले न्युजमा अब के बोल्नुहुन्छ त्यो देखाउनु पर्ने हुन्छ जस्तै कि लागि अब तपाईँहरूको यहाँनिर आयो यहाँनिर आइसकेपछि अब तपाईँ न्युजमा बोलिरहनु भएको छ तपाईँहरू त भोइस भर गरिरहनु भएको हुन्छ मैले जस्ट तपाईँहरूलाई देखाउनु लागि थोरै देखाएको साथीहरू तपाईँहरूले त अब लङ भिडियो गराउनु पर्ने हुन्छ न्युज न्युज भिडियो त केही न केही तपाईँहरूको अब लङ हुन्छ त्यसैले तपाईँहरूले के बोलिरहनु भएको छ त्यो देखाउनको लागि तपाईँहरूले अब यो टेम्पलेटमा तपाईँहरूले देख बोलेको चिजहरू देखाउनु पर्नुहुन्छ त्यस मैले फोटो डाउनलोड गर्न सिकाएको छु तपाईँहरूले त्यो फोटोलाई यसमा सेट गर्नु पर्नुहुन्छ अब सेट गर्नको लागि तपाईँले यो टेम्पलेटमा सेट गर्नको लागि तपाईँहरूले फेरि यो लेयरमा क्लिक गर्नु होला साइडहरू लेयरमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ मिडियामा क्लिक गर्नु होला त्यसपछि अब न्युजमा जे जे कुराहरू बोल्नुहुन्छ त्यसको फोटो पनि मैले तपाईँहरूलाई डाउनलोड गर्न सिकाएको छु तपाईँहरूले डाउनलोड गर्नुहोला यसरी डाउनलोड गरिसकेपछि तपाईँहरूले यो फोटोलाई लिनुहोला यसरी फोटोलाई ल्याइसकेपछि अब तपाईँहरूले यो फोटोलाई पनि यस यो टेम्पलेटमा ट्याक्क मिलाउनु पर्ने हुन्छ यति गरिसकेपछि तपाईँहरूले सेन्ड टु ब्याक गर्नु होला फेरि यहाँनिर क्लिक गरेर तपाईँहरूले यहाँ सेन्ड टु ब्यागको अप्सन देख्न सक्नुहुन्छ यहाँनिर सेन्ड टु ब्यागमा क्लिक गर्न सक्नुहुन्छ यति गरिसकेपछि तपाईँहरूको यो सेट हुन्छ यसरी तपाईँहरूले अब यसलाई ठुलो सानो अब यसरी मिलाउन सक्नुहुन्छ तपाईँले यसरी गराउन सक्नुहुन्छ देख्न सक्नुहुन्छ अहिले यो कष्ट भएको छ उपस्थित भइसकेका छौँ यति गरिसकेपछि अब तपाईँहरूले लास्टको फाल्टु भएको बढी भएको भागहरू काटेर फाल्नु पर्ने साथीहरू त्यसको लागि तपाईँहरूले लास्टमा लिनु होला साथीहरू अब तपाईँहरूको भिडियो कहाँसम्म छ यसरी लास्टमा लिनु होला साथीहरू यसरी लास्टमा ल्याइसकेपछि अब तपाईँहरूले कुन कुन भाग लामो भएको छ तपाईँहरूले काटेर फाल्नु पर्छ त्यसको लागि त्यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि तपाईँहरू यो कैँचीको अप्सनमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ ट्रिम टु राइट गर्न सक्नुहुन्छ ट्रिम टू राइटमा क्लिक गर्नुभयो भने यसरी तपाईँहरूको एटाको भाग पनि काटेर फाल्न सक्नुहुन्छ र तपाईँहरूको एउटा पर्फेक्ट भिडियो एडिटिङ भइसकेको छ र एकपटकमा तपाईँ तपाईँहरूलाई यो भिडियो कस्तो बनेको छ तपाईँहरूलाई पेले गरेर देखाउन गइरहेको छु देख्न सक्नुहुन्छ साथीहरू यो भिडियो एडिटिङ भइसकेको छ र अब यस भिडियोलाई सेभ गर्नको लागि तपाईँहरूले यहाँनिर क्लिक गर्नुपर्ने साथीहरू यहाँनिर क्लिक गर्नु गर्नुहोला यहाँनिर क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ सेभ भिडियोको अप्सन देख्न सक्नुहुन्छ तपाईँहरूले यो सेभ भिडियोको अप्सनमा क्लिक गर्नुभयो भने तपाईँहरूको भिडियो सेभ हुन्छ साथीहरू र यति गरिसकेपछि तपाईँहरूले आफ्नो भिडियोलाई सजिलैसँग युट्युबमा अपलोड गर्न सक्नुहुन्छ र तपाईँहरूले बुझिसक्नुभयो होला साथीहरू न्युज भिडियो एडिटिङ मोबाइलको प्रयोग गरेर कसरी गर्न सकिन्छ भन्ने कुरा मैले तपाईँहरूलाई एउटा बाटो मात्र देखाएको थिएँ साथीहरू यसरी मोबाइलको प्रयोग गरेर न्युज भिडियो एडिटिङ गर्न सकिने रहेछ है भन्ने कुरा मात्र सिकाएको हो साथीहरू तपाईँहरूको अझ राम्रो स्किल छ भने यसरी तपाईँहरूले अझ योभन्दा बढी राम्रो प्रोफेसनल भिडियो एडिटिङ गर्न पनि सक्नुहुन्छ साथीहरू र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो भिडियो राम्रो लाग्यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्नु होला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेलबटन अलमा टच गर्न भन्दै आजको भिडियोबाट हुन चाहन्छु हस्त नमस्कार